देवकोटा लुसुन प्रज्ञा प्रतिष्ठान। देवकोटा लुसुन प्रज्ञा प्रतिष्ठान नेपालको छिमेकमा रहेका चीन, भारत लगायत अन्य मुलुकका बीच साहित्यिक सांस्कृतिक सम्बन्धको आदान प्रदान र विस्तार गर्ने हेतुले सन् 2011मा गठित एक गैर सरकारी र गैर नाफामूलक विशुद्ध साहित्यिक सांस्कृतिक संस्था हो। यो नेपाल सरकारको परराष्ट्र मन्त्रालय र संस्कृति तथा पर्यटन मन्त्रालयको स्वीकृति लिई काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा विधिवत दर्ता भएको प्रतिष्ठान हो। प्रतिष्ठानमा लेखक, साहित्यकार, चित्रकार, गायक, सङ्गीतकार, पत्रकार र अनुवादकहरू सामेल छन्। नेपालका महान साहित्यिक प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटा र गणतन्त्र चीनको आधुनिक साहित्यका विराट प्रतिभा लु सुनका नामबाट यस संस्थाले आफ्नो नाम देवकोटा लुसुन प्रज्ञा प्रतिष्ठान नेपाल राखेको हो। हामीलाई थाहै छ लक्ष्मीप्रसाद देवकोटा सन् 1909-1959 नेपाली जनताका बीचमा सर्वाधिक लोकप्रिय, कल्पनाकाशमा विचरण गर्न अत्यधिक मन पराउने विराट सृजन सामर्थ्य र असाधारण प्रतिभा भएका स्वच्छन्दवादी कवि हुन्। साहित्यका प्राय सबैजसो विधामा हात चलाउने विराट बहुमुखी प्रतिभाका धनी लक्ष्मीप्रसाद देवकोटा मूलतः कविका रूपमा चिनिन्छन्। सार्वजनिक प्रकाशनमा आएकै वर्ष सन् 1934 देखि उनले नेपालका गरिब र विपन्न जनताप्रति सहानुभूतिको भाव, धनी सम्पन्न र विलासी जीवनप्रति असन्तुष्टि र विरोध, श्रमप्रति सम्मान तथा दृढ आस्था प्रकट गर्न थालेका हुन्। आफ्नो यस मूल भावनाप्रति उनी आजीवन दृढ रहे। नेपाली गरिब जनताको भलाइका निम्ति उनी राणा शासनको विरोधी बने। पुँजीवादी लोकतन्त्र र मानवतावादलाई समर्थन गर्दै यसको सक्रिय कार्यकर्ता बने। ज्ञान र अनुभवको विस्तार हुँदै गएपछि त्यसबाट मोहभङ्ग हुँदै मार्क्सवाद र समाजवादी मानवतामाथि आस्था व्यक्त गर्न पुगे। देवकोटा मूलतः युग र यथार्थप्रति अत्यन्त इमान्दार रहेका र यही क्रममा आफ्नो चिन्तनलाई पनि परिमार्जित गर्दै अघि बढेका साहित्यकार हुन्। उनले आफ्नो 50 वर्षको अल्पायुमा 4 दशक साहित्य साधनामा लगाएर 50 भन्दा बढी कृतिहरू समाजलाई दिएका छन्। नेपाली साहित्यमा आत्मगत निबन्धको क्षेत्रलाई सर्वप्रथम मलिलो तथा हराभरा बनाउने र आधुनिक नेपाली निबन्धको संस्थापनमा प्रमुख भूमिका खेल्ने निबन्धकार देवकोटामाथि कवि देवकोटाको छाया पर्याप्त मात्रामा अनुभूत हुन्छ। देवकोटा नेपाली साहित्यमा स्वच्छन्दतावादका मुख्य सूत्रधार र प्रणेता हुन्। प्रसिद्ध भारतीय विद्वान राहुल साङ्कृत्यायनको भनाइमा नेपाली कविताले हाम्रा 4 शताब्दीको मन्जिल 1 शताब्दीमा पुरा गर्नु पर्यो, तर यो हतारले गर्दा उसलाई अपरिपक्व सम्झनु हुँदैन। यसको एउटा सबुत महाकवि देवकोटा हुन्, जसमा न केवल हामीले हिन्दीका प्रसाद पन्त निरालाका पूर्ण रूप नै पाउँछौँ, बरु उहाँमा यदि हामीले एकापट्टि प्रिय प्रवासका कवि हरि औदलाई विकसित रूपमा देख्छौँ भने अर्कोतिर एउटा अर्कै महाकविलाई पाउँछौँ जो अहिले हिन्दीमा जन्मेकै छैन। हिन्दी साहित्यका अर्का विद्वान साहित्यकार डाक्टर शिवमङ्गल सुमनले यिनै एउटा कविलाई पाएर नेपाली साहित्य विश्व साहित्यको समकक्षमा सदाका लागि गौरवशाली भयो भनेका छन्। शास्त्रीयतावादको दबदबा रहेको नेपाली कविताको इतिहासमा त्यसको प्रतिक्रिया स्वरूप स्वच्छन्दतावादी धाराको प्रवर्तन गर्नु, त्यसको परिष्कार, विकास र समृद्धिका लागि निरन्तर क्रियाशील रहनु, नेपाली आत्मगत निबन्धको जग निर्माण गर्नु, स्वच्छन्दतावादका विभिन्न रूपहरूलाई नेपाली कवितामा सशक्त कलात्मकताका साथ विकास गर्नु देवकोटाको विशेष योगदान हो। प्रकृतिमा रमाउने, अतीततिर फर्कने, अध्यात्मवादको परिक्रमा गरिरहने, समाज र सामाजिक सरोकारबाट पलायन गर्ने निष्क्रिय स्वच्छन्दतावादबाट माथि उठेर कवि सिद्धिचरण श्रेष्ठ र गोपाल प्रसाद रिमालले थालनी गरेको विद्रोही क्रान्तिकारी स्वच्छन्दतावादको परम्परालाई विकसित गर्नुका साथै 1951 पछि समाजवाद प्रभावित क्रान्तिकारी स्वच्छन्दतावादी रचना गर्नु उनको विशेषता हो।
नेपाली लोकलयलाई विशेष महत्त्व दिएर साहित्यमा प्रतिष्ठा दिलाउने र नेपालका विपन्न आम जनता र विभिन्न जनजातिबाट आएका पात्रहरूलाई नायकत्व प्रदान गर्ने ऐतिहासिक कार्य पनि उनले गरेका छन्। देवकोटा नेपालीपनका नयाँ नयाँ शब्द निर्माण गरी नेपाली भाषालाई धनी बनाउने पहिलो साहित्यकार हुन्। उनी आदर्शवादी परम्पराभित्रै रहेर पनि नेपाली जनताको विपन्न आर्थिक अवस्था र त्यसबाट पार पाउन भोट वा मुगलान पस्नुपर्ने र दुखान्त स्थिति भोग्न बाध्य हुनुपर्ने यथार्थको चित्रण गरेर अपार लोकप्रियता हासिल गर्ने कवि हुन्। नेपाली जनता र नेपाली साहित्यको साम्राज्यवाद उपनिवेशवाद विरोधी स्वस्थ परम्परालाई अघि बढाएर देवकोटाले नेपाली जनताको लोकतान्त्रिक सङ्घर्षमा प्रशस्त प्रेरणा र सहयोग पुर्याएका छन्। यसै गरी लुसुन 1881-1936 हाम्रो छिमेकी मुलुक जनगणतन्त्र चीनका 20औं शताब्दीका सर्वाधिक प्रभावशाली लेखक हुन्। आधुनिक चिनिया साहित्यका संस्थापक एवं चिनिया साहित्यको समाजवादी यथार्थवादी धाराका प्रमुख हस्ती एवं प्रतिनिधि लुसुनले चीनको साहित्यिक सांस्कृतिक आन्दोलनमा खेलेको भूमिका अद्वितीय छ। 1919 को मे 4 को आन्दोलनको नेतृत्व गर्दै क्रमशः यथार्थवादी, आलोचनात्मक यथार्थवादी र समाजवादी यथार्थवादी रचनाको निर्माणका क्रममा लुसुनले सामन्तवादी र बुर्जुवा विचारधाराका विरुद्ध दृढतापूर्वक सङ्घर्ष गरेर साहित्यको माध्यमबाट चिनिया क्रान्तिलाई अमूल्य योगदान गरेका छन्। लुसुनका निबन्ध र कथाहरूले 1911 को क्रान्तिपछि मे 4 को आन्दोलन र पहिलो एवं दोस्रो क्रान्तिकारी युद्धसम्मको चीनको परिस्थितिका बारेमा अत्यन्त विस्तृत, गहन र जीवन्त चित्र प्रस्तुत गर्दछन्। उनका 22 ठेलीमा सङ्कलित कथा, निबन्ध, उपन्यास, गद्य कविता, आलोचना, संस्मरण, डायरी, चिठी पत्रले चिनिया समाज, चिनिया जनजीवन र जनसङ्घर्षबाट प्राप्त अनुभवहरूको एउटा विश्वकोश नै निर्माण गरेका छन्। 20औं शताब्दीको थालनीदेखि 40 सम्मको अवधिको ऐतिहासिक काल र त्यसका शिक्षाहरूलाई तिनले प्रामाणिक रूपले जानकारी गराउँछन्। त्यस ताकाको चीनको ऐतिहासिक शिक्षा र अनुभवहरू जान्न लुसुनको साहित्य नेपालीहरूका लागि मात्र नभएर सम्पूर्ण विश्वका लागि नै अति उपयोगी सामग्री हो। यी दुई मूर्धन्य साहित्यकारहरूको नाममा स्थापना भएको यस संस्थाले आफ्नो आदर्शलाई प्रतीकात्मक रूपले व्यक्त गरिसकेको छ भन्ने हामी ठान्दछौँ। प्रत्यक्षतः यस प्रतिष्ठानले विश्व साहित्यमा दक्षिण एसियाको विशिष्ट पहिचानको खोजीका लागि आफ्नो छिमेकमा रहेका राष्ट्रहरूका स्रष्टाहरूका बीच साहित्यिक र सांस्कृतिक अन्तर सम्बन्धलाई दरिलो बनाउने लक्ष्य लिएको छ। नेपाल र छिमेकी मुलुकहरूका साहित्यलाई एक अर्काका भाषामा अनुवाद र मुद्रण गरी एक अर्काका क्षेत्रमा वितरण एवं प्रवर्धन गर्ने उद्देश्य पनि यसभित्र पर्दछ। यसका लागि चीन र भारतका साहित्यिक सांस्कृतिक संस्था र समूहहरूसँग संस्थागत सम्बन्धहरू विस्तार गरी साझा सरोकारका क्षेत्रमा सहकार्य गर्ने योजना यसको छ। लुसुनका सम्पूर्ण कृतिहरूको नेपाली अनुवाद, लुसुनबारे नेपालमा लेखिएका लेख रचनाको अङ्ग्रेजी र चिनिया भाषामा अनुवाद, महाकवि देवकोटाको जीवनी र लेखनमाथि चीनमा प्रदर्शनी, भारत र नेपाल तथा नेपाल र चीन बीच लेखकहरूको भ्रमण, नेपाल र चीनमा पुस्तकालयको निर्माण, नेपालमा प्रेक्षालय र प्रदर्शनी भवनको निर्माण आदि कार्यहरू गर्ने यसको योजना छ। नेपाल, चीन, भारत र छिमेकका अन्य देशका साहित्यकारहरूका साथै विश्वका साहित्यकारहरूका बीच ऐक्यबद्धता कायम गर्न पहल गर्नु, देश विदेशका साहित्यकार, कलाकार तथा संस्कृति कर्मीहरूको हक अधिकारको संरक्षणका लागि क्रियाशील रहनु, जिम्मेवार, उत्तरदायित्वपूर्ण र अनुशासित साहित्य, कला एवं संस्कृतिको संस्थागत विकासमा क्रियाशील हुँदै एकअर्का देशका साहित्यकार, कलाकार र संस्कृति कर्मीहरूसँग मित्रता कायम गर्नु र त्यस अनुरूप कार्यक्रमहरू सञ्चालित गर्नु, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित विभिन्न विषयहरूमा अध्ययन, अनुसन्धान, छलफल, सभा, सम्मेलन, गोष्ठी, प्रशिक्षण आदि गर्नु, नेपाल लगायत विश्वका ख्यातिप्राप्त साहित्यकार, कलाकार र संस्कृति कर्मीहरूलाई सम्मान तथा अभिनन्दन गर्नु, कुनै पनि देशमा कार्यरत नेपाली साहित्यकारलाई र अन्य भाषाका साहित्यकारलाई समेत विभिन्न किसिमको सदस्यता प्रदान गर्नु, नेपाल, चीन, भारत र विश्वका अन्य देशका विभिन्न साहित्यिक, कला तथा सांस्कृतिक सङ्घ संस्थाहरूसँग सम्बन्ध कायम गरी विभिन्न कार्यक्रमहरूको आयोजना गर्नु प्रतिष्ठानका उद्देश्यहरू रहेका छन्। देवकोटा लुसुन प्रज्ञा प्रतिष्ठानका संस्थापकहरूमा मातृका पोखरेल, रामबाबु सुवेदी, रणेन्द्र बराइली, कृष्ण प्रसाई,
बाबा बस्नेत, महेश पौड्याल, ईश्वरचन्द्र ग्यावाली लगायत रहनु भएको छ। देवकोटा लुसन प्रज्ञा प्रतिष्ठानले तयार गरेको यो सानो डकुमेन्ट्रीमा महाकवि लक्ष्मीप्रसाद देवकोटामा आधारित चित्रकलाहरू राखिएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटामा आधारित चित्रहरू बनाउने कलाकारहरूमा रागिनी उपाध्याय, टेकवीर मुखिया, के कर्माचार्य, राधेश्याम मुल्मी, नगेन्द्र प्रसाद पौड्याल, सुषमा राज भण्डारी, नारदमणि हार्तमछाली, धनबहादुर याखा, राजन काफ्ले, लक्ष्मण भुजेल, जीडी सारू, देवेन्द्र थुम्केली, केशवराज खनाल, सङ्गी श्रेष्ठ, उत्तम डङ्गोल, शान्त हिताङ, गणेश कुमार जीसी, अनिता खनाल भट्टराई, विवेक मुकारुङ, रामबहादुर ठाडा लगायत कलाकारहरूले यी चित्रहरू कोर्नु भएको छ।
केही साहित्यकार, समालोचक, कलाकार, अनुसन्धानकर्ता, अनुवादक, सञ्चारकर्मी तथा सांस्कृतिक क्षेत्रका सक्रिय व्यक्तित्वका संयुक्त प्रयासबाट छिमेकी मित्र राष्ट्र चीन तथा नेपाल बीच साहित्यिक तथा सांस्कृतिक सहकार्य जारी राख्नुका साथै नेपालमा चीन तथा अन्य राष्ट्रका समेत साहित्यिक तथा सांस्कृतिक भेट, भ्रमणको आदान प्रदान, एकअर्काका साहित्य तथा संस्कृतिको प्रचार तथा प्रसार र अनुसन्धान गरी साहित्य तथा संस्कृतिका मूर्धन्य व्यक्तित्वको एक आपसमा परिचय गराउन आवश्यक कार्य गर्ने उद्देश्यका साथ सन् 2011 यो संस्था देवकोटा लुसुन प्रज्ञा प्रतिष्ठानको स्थापना गरिएको हो। नेपालका विभिन्न भाषाभाषीको समुन्नति, नेपाली समाजको रूपान्तरणका निम्ति तथा विश्व साहित्यसँग सम्बन्ध गाँस्ने भूमिका निर्वाह गर्ने साहित्यिक सांस्कृतिक संस्था नै यो देवकोटा लुसुन एकाडेमी हो। नेपालका अद्वितीय प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटा तथा चीनका प्रतिष्ठित प्रतिभा लुसुनको नामबाट न्वारान गरिएको यो संस्थाको नामबाटै स्पष्ट छ यसको प्राथमिक उद्देश्य एकअर्काका देशमा यी व्यक्तित्व र कृतित्वका बहुआयामिक प्रतिभाको चिनारी गराउने, तिनका कृतिहरूको एक अर्काका भाषामा अनुवाद गराउने, तिनका बारेमा अनुसन्धान गराउने आदि।
यसै उद्देश्य अनुरूप संस्थाको प्रथम वार्षिकोत्सव सन् 2012 को 15 अक्टोबरका दिन आयोजित समारोहमा चीनका महामहिम राजदूत याङ हौलानले हाम्रो कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गर्नुभएको थियो। त्यसपछि हामीले चीनको राजधानी बेजिङ स्थित बेजिङ लुसुन म्युजियमसँग सम्बन्ध विस्तार गर्दै त्यस संस्थासँग निरन्तर सम्बन्ध कायम गरी संस्थाको उद्देश्य अनुरूप काम गर्न संयुक्त समझदारी पत्रमा हस्ताक्षर गर्यौं। त्यसपश्चात त्यस संस्थाको निमन्त्रणामा यस संस्थाका कार्यकारी सदस्यहरूको त्यहाँ भ्रमण भई देवकोटाका चित्रहरू तथा फ्ल्यास कार्ड प्रदर्शन गर्नुका साथै देवकोटा सम्बन्धी सेमिनार पनि गरिएको थियो। त्यसैगरी हाम्रो निमन्त्रणामा त्यस संस्थाका पदाधिकारीहरूले नेपाल भ्रमण गर्दा काठमाडौँ, चितवन, पोखरा तथा लुम्बिनीमा लुसुन सम्बन्धी विभिन्न कार्यक्रमहरू गरिएको थियो। यसरी नै हामीले कहिले भारतको दार्जिलिङमा कहिले सिलगढीमा समेत कार्यक्रम गर्दै आएका छौँ। देवकोटालाई हाम्रै गाउँठाउँका बासिन्दामाझ यथार्थ र विस्तृत जानकारी गराउन हामीले देशका विभिन्न ठाउँमा सम्बन्धित क्षेत्रका व्यक्तित्वहरूको सहयोगमा कार्यक्रमहरू आयोजना गर्दै आएका छौँ। साथै हाम्रो संस्थाले बेजिङ लुसुन म्युजियमको अनुरोधमा लुसुनका 49वटा शास्त्रीय कविता अनुवाद गरी सो म्युजियमले नै ती कविताहरू पुस्तकको रूपमा प्रकाशन गरी त्यहाँको पदाधिकारी तथा केही प्राध्यापकहरूले नेपालको भ्रमण गर्दा नेपाल एकाडेमीमा त्यस पुस्तकको लोकार्पण गरिएको थियो भने सोही कार्यक्रममा लुसुनका विभिन्न पक्षका विषयमा नेपाल तथा चीनका विद्वानहरूले प्रकाश पार्नु भएको थियो। त्यसबाहेक देवकोटाको बहुआयामिक व्यक्तित्व र उनका साहित्य सिर्जनाको स्तर तथा क्षमताको परिचय गराउन भारतको सिक्किम स्थित प्रेस क्लब अफ सिक्किमसँग द्विपक्षीय संयुक्त सहकार्य गरी समझदारी पत्रमा हस्ताक्षर गर्यौं र हरेक वर्ष जसो पालै पालो एक अर्काका देशमा साहित्यिक भ्रमण गरी विभिन्न कार्यक्रमको आयोजना गर्ने गरिएको छ। गत वर्ष हामीले हाम्रो इलाम जिल्लाको फिक्कलमा सिक्किमेली साहित्यकार समेतको सहभागितामा एउटा बृहत कवि गोष्ठी आयोजना गरेका थियौं। यही 80 सालको असार महिनामा मात्रै भारतको आसाम गुवाहाटीका साहित्यकार तथा कलाकारहरूको स्वागत गर्दै हामीले दुई पक्ष बीच छलफल तथा संवाद गरेका थियौं। देश तथा विदेशका लब्ध प्रतिष्ठित साहित्यकारलाई सम्मान गर्न रु 50,000 को पुरस्कार प्रदान गर्ने निर्णयको सिलसिलामा हालसम्म हामीले नेपालका वरिष्ठ बाल साहित्यकार शान्तदास मानन्दर र भारतका महाकवि मोहन दुखुनलाई सम्मान गरिसकेका छौँ। हाम्रो यात्रा निरन्तर जारी छ। मेरो नाम चाहिँ मातृका पोखरेल। म अहिले देवकोटा लुसुन प्रज्ञा प्रतिष्ठानको उपाध्यक्ष र यसको यो संस्थाको संस्थापक सदस्य पनि हुँ। यसको पृष्ठभूमि हेर्दै जाँदाखेरि एउटा सन्दर्भबाट यो सुरु भयो कहाँबाट भने यो साहित्य सदन भन्ने एउटा संस्था छ कपनमा रामेटीमा। त्यहाँ हामीले वरिष्ठ बाल साहित्यकार शान्तदास मानन्दरको एउटा किताब लुसुनका निबन्धहरूको विमोचन कार्यक्रम त्यहाँ राखेका थियौँ। त्यो कार्यक्रममा महामहिम चिनिया राजदूत आउनुभएको थियो र सन्दर्भवश त्यो कार्यक्रम सकिएपछि चिनिया राजदूतज्यूसँग बसेर यसो जलपानको समयमा उहाँले एउटा आग्रह के गर्नुभयो भने नेपालसँग चीनको कुनै साहित्यिक सांस्कृतिक संस्थाहरू भए राम्रो हुन्थ्यो भनेर एउटा खालको अलिकति आकांक्षा राखे जस्तो लाग्यो हामीलाई। त्यस पछाडि यो प्रोसेस हामीले सुरु गऱ्यौँ। यो प्रोसेस सुरु गरेपछि हामीले धेरैसँग सल्लाह गऱ्यौँ। धेरै व्यक्तित्वहरू गोविन्द भट्ट, महेश मास्के लगायत धेरैसँग यो संस्था यस्तो सांस्कृतिक साहित्यिक संस्थाको आवश्यकता छ कसरी बनाउने भनेर धेरै लामो छलफल पछाडि हामीले देवकोटा नेपालका एकजना साहित्यिक सांस्कृतिक क्षेत्रका एउटा धरोहर व्यक्तित्व लक्ष्मीप्रसाद देवकोटा र चिनिया साहित्यका एउटा धरोहर व्यक्तित्व लुसुनको नाम राखेर एउटा बिम्बात्मक रूपमा यी नामहरू जोडेर एउटा संस्था प्रतिष्ठान बनाउँ भनेर यो काम सुरु गऱ्यौँ।
र यो अहिले सुरु भएको पनि 2067 सालतिर विक्रमसम्म 2067 सालतिर यो संस्था सुरु गरेको हामीले र अहिले 13 वर्ष लाग्यो। सुरुको अवधिमा रणेन्द्र बराली यसको अध्यक्ष हुनुहुन्थ्यो, संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। ईश्वरचन्द्र गेवाली हुनुहुन्थ्यो यसको स्थापनाको बेलामा, इस्माली यसको स्थापनाको बेलामा हुनुहुन्थ्यो, बाबा बस्नेत हुनुहुन्थ्यो, म थिएँ, रामबाबु सुवेदी पनि हुनुहुन्थ्यो, महेश पौडेल हुनुहुन्थ्यो। पछाडि जोडिनुभयो जीवन शर्मा, सीता शर्मा, देवेन्द्र थुम्केली जोडिनुभयो पछाडि। यसरी यो संस्था अहिलेसम्म यहाँ आइपुगेको छ। र यो बिचमा हामीले भारत र चीनका केही सहरहरूमा गएर नेपालको देवकोटा र लुसुनको बारेमा धेरै कार्यक्रमहरू, गोष्ठीहरू पनि आयोजना गऱ्यौँ र त्यो क्रम अहिलेसम्म पनि जारी नै छ। अब हामी कति सक्छौँ गर्दै जान्छौँ। अब हामी अहिले तुरुन्तै भनौँ न, नेपालमा नेपाली साहित्यकारहरूले, नेपालका संस्कृति कर्मीहरूले लुसुनलाई कसरी चिने, कसरी जाने, त्यो बारेमा लेखेका प्रतिनिधि रचनाहरूको सङ्कलन हामी यही वर्षमा प्रकाशन गर्दैछौँ। अर्को, देवकोटालाई नेपाली साहित्यकारहरूले वा आलोचकहरूले कसरी हेरेका छन् त्यसको पनि एउटा सामग्री तयार गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यो अलिकति देवकोटालाई हेर्ने जनपक्षधर दृष्टिकोण कस्तो थियो त, त्यो दृष्टिकोणसँग सन्दर्भित लेखहरू राखेर एउटा सङ्ग्रह पनि हामी तुरुन्त निकाल्दैछौँ। अर्को कुरो चाहिँ भारतमा देवकोटाले बसेर युगवाणीको सम्पादन गर्नुभयो बनारसमा बसेर। त्यहाँ चाहिँ देवकोटाको सामग्रीहरू जो हामीले चीनमा लगेर पनि प्रदर्शन गऱ्यौँ, हामी भारतको बनारसमा लगेर पनि त्यो प्रदर्शन गर्ने योजना हामीले बनाउँदैछौँ। र त्यो कार्यक्रम चाहिँ भारतको सिलगढी, सिक्किम, आसामसम्म जहाँसम्म हामी सक्छौँ त्यहाँ पनि यो कार्यक्रम देवकोटालाई लिएर त्यहाँ जाने, देवकोटाको बारेमा छलफल गर्ने। भारत नेपाल बाहिर देवकोटालाई कसरी बुझेका छन् त त्यहाँका नेपाली भाषीहरूले, अरू साहित्यकारहरूले। जस्तै चीनमा देवकोटाको बारेमा त्यहाँका चिनियाहरूका कुराहरू हामीले पनि त्यहाँ भन्यौँ, उहाँहरूका कुरा पनि हामीले देवकोटाका बारेमा धेरै कुराहरू सुनेर आयौँ। हामीले बुझेको भन्दा फरक कुरा पनि बुझिएको थियो त्यहाँनिर। त्यसै कारण त्यस्तो स्थिति पनि छ। त्यसै कारण हामीसँग कार्यक्रमहरू प्रशस्त छन्। अब हाम्रो साधन र स्रोतले भ्याएसम्म हामी गर्दै जान्छौँ। हस्, नमस्कार, म सीता शर्मा। म यस देवकोटा लुसुन प्रज्ञा प्रतिष्ठानको महासचिव। यो संस्था निरन्तर रूपमा लामै समयदेखि अगाडि बढिरहेको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। अब पनि हामीले चाहिँ देवकोटा लुसुनसँग सम्बन्धित भएको हुनाले देवकोटा र लुसुन सम्बन्धी विविध कार्यहरू भइरहेका छन्। अहिले भर्खरै तुरुन्तै एउटा लुसुन सम्बन्धी पुस्तक पनि प्रकाशन हुँदैछ। लुसुन सम्बन्धी पुस्तक भन्नाले हाम्रो लुसुनका नेपालीमा लेखिएका सबै किसिमका रचनाहरू, सबै विद्वानहरूद्वारा लेखिएका रचनाहरूको एउटा कलेक्सन भर्खर अब यो केही दिनमै 15 दिनभित्रमा नै निस्किनेवाला छ। र हामीले अरू पनि विभिन्न कार्यक्रमहरू गराइरहेका छौँ र आगामी दिनहरूमा यो संस्थाले एउटा 2-3 महिनामा एउटा गोष्ठी कार्यक्रम गर्ने एउटा नियमित कार्यक्रमको योजना गरेको छ। त्यस्तै देवकोटा सम्बन्धी पुस्तक पनि अर्को तयार भएको छ, लगभग तयार भएको छ। त्यो पनि अब निस्किने क्रममा छ। अनि किताब अर्को कविता सम्बन्धी नेपाली कविताहरूको पनि निस्किँदैछ। र लुसुनको किताब अहिले यसको तुरुन्तै निस्किने किताब लुसुनको हो। र लुसुन र नेपाललाई जोड्न अथवा नेपालका साहित्यकारहरूले लुसुनबाट के सिक्ने भन्ने सम्बन्धमा, लुसुन चाहिँ चीनको एउटा राम्रो साहित्यकार, उच्च कोटिको साहित्यकार हुनुहुन्छ र क्रान्तिकारी साहित्यकार। र उहाँबाट नेपालले सिक्ने अथवा हामीले सिक्नेहरू पनि धेरै छन्। नेपाल मात्रै नभएर विश्वका साहित्यकारहरूले सिक्ने क्रान्तिकारी उहाँका विचारहरू, क्रान्तिकारी धारणाहरू र देशलाई बदल्ने खालको, मान्छे आफू पहिला बदलिएर मात्र सम्पूर्ण बदल्न सकिन्छ, सांस्कृतिक रूपमा क्रान्ति ल्याउन सकिन्छ भन्ने धारणा बोक्ने एउटा
उच्च कोटिको साहित्यकारको पुस्तक निकाल्दा अथवा उहाँको काम गर्नु सबैको लागि उपयुक्त हुन्छ। नमस्कार, म कृष्ण प्रसाई देवकोटा लुसुन एकाडेमीको संस्थापक मध्येमा एक र पहिलेदेखि अहिलेसम्म कोषाध्यक्ष पदमा आसीन छु। हामीले देवकोटा लुसुन एकाडेमीको स्थापना गर्ने समयमा नेपालका महाकवि लक्ष्मीप्रसाद देवकोटालाई जोडेर चीनका प्रसिद्ध लेखक लुसुनलाई जोडेर एउटा साहित्यिक संस्थाको प्रतिष्ठानको स्थापना गरौँ भन्ने साथीभाइहरूसँग सल्लाह गरेर हामीले देवकोटा लुसुन एकाडेमीको स्थापना गरेका हौँ र यसको स्थापना कालमा मातृका पोखरेल, ईश्वरचन्द्र गेवाली, रणेन्द्र बराली, बाबा बस्नेत, महेश पौडेल र म स्वयं रहेर यसको स्थापना गऱ्यौँ। यस पछाडि हामीले चीनको लुसुन एकाडेमीसँग समन्वय गरेर लुसुन एकाडेमीका मेम्बरहरूलाई, सदस्यहरूलाई हामीले नेपाल पनि 2 पटक हामीले बोलाउने काम गऱ्यौँ र हामी पनि लुसुन एकाडेमीको निमन्त्रणामा चाइनामा 1 पटक गयौँ र आफ्ना कार्यक्रमहरू, आफ्ना रचनाहरू, विशेष गरेर देवकोटामा कलाकारिता भरेका चित्रहरू हामीले प्रदर्शन गर्ने काम गऱ्यौँ, जुन काम हामीले सिक्किममा पनि गऱ्यौँ र यो चित्रहरू बनाउने क्रममा नेपालका प्रतिष्ठित चित्रकारहरू, कलाकारहरू सहभागी हुनुहुन्थ्यो र लुसुनको पनि त्यही हिसाबले हामीहरूले चित्रहरू बनाएर प्रदर्शन गर्ने कामहरू गऱ्यौँ। त्यस पछाडि साहित्य सङ्गोष्ठीकै क्रममा हामीले सिक्किमको प्रेस क्लब अफ सिक्किमसँग मिलेर एउटा उहाँहरूसँग एमओयू गरेर वार्षिक रूपमा साहित्य कार्यक्रमहरू गरेका छौँ। अहिले पनि 1 वर्ष उहाँहरूले आयोजना गर्नुहुन्छ र अर्को वर्ष हामीहरूले आयोजना गर्छौँ। यसरी यो धेरै वर्षदेखि चलिरहेको छ। यस क्रममा हामीहरूले पोखरादेखि लुम्बिनी, सौराहा, चितवन, इलाम लगायतका ठाउँहरूमा साहित्यिक कार्यक्रमहरू गरिसकेका छौँ यो प्रेस क्लब अफ सिक्किमसँग मिलेर र उहाँहरूले पनि धेरै पटक हामीहरूलाई सिक्किम बोलाइसक्नु भएको छ र यस क्रममा हामीहरूले साहित्यिक आदान प्रदान, एक देशले अर्को देशका साहित्यकारहरू मिलेर साहित्यिक आदान प्रदान गर्ने कामहरू गरेका छौँ। चित्रकारिताको आदान प्रदान गर्ने कामहरू गरेका छौँ र हालका दिनहरूमा हामीले केही किताबहरू पनि, यस क्रममा हामीले केही पुस्तकहरू पनि, बुकलेटहरू पनि र केही सोभिनारहरू पनि हामीले प्रकाशन गऱ्यौँ। हालसम्म धेरै यस्ता किसिमका भ्रमण नेपालका विभिन्न ठाउँहरूमा साहित्यिक भ्रमण गरेर हामीले साहित्यको श्रीवृद्धिका लागि काम गरिराखेका छौँ र हाल देवकोटा लुसुन एकाडेमीले गुवाहाटीमा पनि गुवाहाटीको युनिभर्सिटीको निमन्त्रणामा हामीले कार्यक्रम गर्ने योजना राखेका छौँ। आगामी दिनहरूमा यस्ता अनेक कामहरू हामी देवकोटा लुसुन एकाडेमीबाट गर्ने हामीहरूको योजना छ। नमस्ते, म बाबा बस्नेत देवकोटा लुसुन प्रज्ञा प्रतिष्ठानको अहिले सचिव भएर चाहिँ काम गरिराखेको छु। हामी चाहिँ प्रारम्भदेखि नै जोडिएका हौँ देवकोटा लुसुन प्रज्ञा प्रतिष्ठानमा। हामी केही चर्चित साहित्यकार, केही स्थापित साहित्यकार, प्रतिष्ठित व्यक्तित्वहरू
को चाहिँ एउटा सरसल्लाहमा योजनामा हामी 67-68 सालतिर चाहिँ देवकोटा लुसुन प्रज्ञा प्रतिष्ठान भनेर नामाकरण गरेर चाहिँ हामीले यो प्रतिष्ठानको सुरुवात गरेका हौँ र नेपालका महाकवि लक्ष्मीप्रसाद देवकोटा अनि छिमेकी राष्ट्र चाइनाका कवि लुसुन बीचको अन्तर सम्बन्धलाई चाहिँ उहाँहरूको अन्तर सम्बन्धको विकसित रूप नै हाम्रो मुख्य उद्देश्य हो। उहाँहरूले आफ्नो देशमा गर्नुभएको योगदान, आफ्नो देशमा चाहिँ उहाँहरूले गर्नुभएको सिर्जनाका क्षेत्रमा उठाउनु भएको उचाइको मापनको एउटा कसीको रूपमा चाहिँ हामीले देवकोटा लुसुन भनेर दुईजनालाई जोडेर चाहिँ हामीले प्रतिष्ठान गठन गरेर यसमा महत्त्वपूर्ण कामहरूलाई हामीले कसरी अगाडि बढाउने, उहाँहरूको पहिचानको निम्ति उहाँहरूले गरेको सिर्जनात्मक कृतिहरूलाई चाहिँ कसरी विश्वभरि फैलाउने, विश्वभरि चाहिँ कसरी चाहिँ त्यसको सम्वर्धन र प्रवर्धन गर्ने भन्ने नै हाम्रो प्रमुख लक्ष्य रहेको छ। कतिलाई त चाइनाको कवि लुसुन भन्ने नाम नै पनि थाहा छैन, विशेष चर्चित साहित्यकारहरूलाई पनि। यो एउटा चाहिँ अलिकति खड्किएको पक्ष हो र नेपालमा पनि महाकवि लक्ष्मीप्रसाद देवकोटाका बारेमा जानकार नभएका त कमै व्यक्ति छन्। साहित्यकार मात्रै छोडौँ, विद्यार्थीहरूले पनि आफ्नो प्रारम्भकालदेखि नै पढ्नुपर्ने आफ्नो पाठ्य पुस्तकमा नै महाकविका रचनाहरू रहेका छन्। त्यसो हुँदाखेरि महाकविलाई अलग्ग राखेर त हामीले नेपाली साहित्य र नेपाली साहित्यकारको चर्चा गर्दाखेरि चाहिँ नुन नभएको तरकारी जस्तै खल्लो नै हुन आउँछ यस क्षेत्रमा। र महाकविका विषयमा पनि विविध साहित्यकारहरूले, विविध समालोचकहरूले, विविध स्रष्टाहरूले चाहिँ आफ्ना अलग अलग धारणाहरू व्यक्त गरेको पाइयो र यसमा चाहिँ सही कुरा के हो भन्ने, मूल तथ्य के हो भनेर हामी त्यहाँनिर पुग्नुपर्छ कि भन्ने एउटा चाहिँ बडो आवश्यक कुरा हो जस्तो हामीलाई लाग्छ। र उहाँको सही विश्लेषण गर्ने, उहाँको सही विषयलाई लिएर, उहाँको सही पक्षलाई लिएर चाहिँ विश्लेषण, संश्लेषण, समालोचना गर्ने र उहाँको तथ्यगत स्थितिहरूलाई चाहिँ हामीले लेखनका रूपमा, मौखिक रूपमा पनि अगाडि ल्याउनै पर्छ। यसको निम्ति एउटा विशेष प्रतिष्ठानकै आवश्यक पर्छ भन्ने त्यो उद्देश्यले पनि त्यो उद्देश्यले पनि हाम्रो देवकोटा लुसुन प्रज्ञा प्रतिष्ठानको स्थापना भएको हुँदा हामीले यो प्रतिष्ठानबाट उहाँको जीवनीलाई नै पछ्याइरहेका छौँ। निरन्तर महत्त्वपूर्ण कार्यहरू भइराखेका छन्। उहाँका पक्षलाई लिएर हामीले विभिन्न अनुवादका रूपमा पनि उहाँहरूलाई कृतिहरूलाई कसरी विश्वसामु पुर्याउने भन्ने कुरालाई पनि हामीले गहन रूपमा अध्ययन अनुसन्धान गरिरहेका छौँ, कार्य गरिरहेका छौँ र उहाँका परिवारहरूसँग पनि हामीले चाहिँ समन्वय राखेर उहाँको चाहिँ सही कुराहरूलाई हामीले पहिल्याइरहेका छौँ र सही कुरा नै विश्वमा जाओस् महाकवि लक्ष्मीप्रसाद देवकोटाका बारेमा भनेर उहाँका चाहिँ दुर्लभ सिर्जनाहरू, दुर्लभ साहित्यिक रचनाहरूलाई चाहिँ हामीले कसरी चाहिँ खोज्ने, कसरी चाहिँ अगाडि ल्याउने विश्वसामु भन्ने पनि हाम्रो प्रमुख लक्ष्य रहेको छ। म निनु चापागाई नेपाली समालोचनामा अलिअलि हात हाल्छु। कतिपय अनुवाद र कतिपय चाहिँ सम्पादन गर्ने काम गरेको छु। म अहिले नेपाल प्रज्ञा प्रतिष्ठानको आजीवन सदस्य छु। देवकोटा लुसुन प्रज्ञा प्रतिष्ठानको योभन्दा अघिल्लो कार्यकालको अध्यक्ष थिएँ। अब देवकोटा लुसुन प्रज्ञा प्रतिष्ठान संस्थाको नाम सुनेपछि धेरैलाई के लाग्छ भने यो चाहिँ नेपालका महाकवि लक्ष्मीप्रसाद देवकोटा र चीनका महान साहित्यकार लुसुनको जीवनी र कृतित्वको बारेमा काम गर्ने संस्था होला भन्ने लाग्छ। एउटा काम त यो अवश्य नै हो, तर पनि देवकोटा र लुसुनका विचारहरूबाट अनुप्राणित भएर यो संस्था गठन भएको हो। अब देवकोटाको साहित्यिक चिन्तनको कुरा गर्ने हो भने उहाँ नेपाली जनताको जीवन चाहिँ साहित्यको स्रोत हो
र नेपाली जनताको समुन्नतिको निम्ति लेख्नु नै साहित्यको काम हो, दायित्व हो भन्ने कुरा भन्नुहुन्छ। त्यसै गरी लुस्युन शारीरिक स्वस्थ भएर मात्रै ठिक हुँदैन, मानसिक रूपबाट पनि मान्छे स्वस्थ हुनुपर्छ र त्यसको निम्ति सबभन्दा उत्तम उपाय भनेको लेखन हो भनेर चाहिँ उहाँ डक्टरी पढ्दा पढ्दै जापानमा डक्टरी पढ्दा पढ्दै उहाँ फर्केर लेख्न सुरु गर्नुभयो र वास्तवमा यिनै आदर्शहरूलाई अगाडि राखेर हामीले देवकोटा लुस्युन प्रज्ञा प्रतिष्ठान गठन गरेका थियौँ 1968 तिर। यसले चाहिँ अहिलेसम्म 13 देखि यता 5वटा जति अन्तर्राष्ट्रिय सम्मेलनहरू गोष्ठीहरू गर्यो। काठमाडौँमा यसले 3वटा गर्यो, लुस्युनको कृतित्वको बारेमा, लुस्युनका जीवनीको बारेमा। बेइजिङमा यसले एउटा, चिनको राजधानी बेइजिङमा यसले एउटा लक्ष्मीप्रसाद देवकोटाका बारेमा विचार गोष्ठी गर्यो। त्यस पछाडि पोखरामा यसले अन्तर्राष्ट्रिय स्तरको एउटा काव्य गोष्ठी गर्यो। त्यसदेखि बाहेक पनि यसले निरन्तर आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आएको छ। यसले अब देवकोटा लुस्युन प्रज्ञा प्रतिष्ठान र बेइजिङ लुस्युन प्रतिष्ठानको तर्फबाट पहल कदमीमा एउटा नेपाली लुस्युनका शास्त्रीय कविताहरूको नेपाली र चिनिया भाषामा यसले अनुवाद पनि गरेको छ। त्यसदेखि बाहेक यसले अब देवकोटाको बारेमा, लुस्युनको बारेमा कृतिहरू, एक-एकवटा कृतिहरू निकाल्ने भनेर योजना बनाएको। त्यो काम प्राविधिक रूपबाट अलिकति गडबड भएको हुनाले निस्कन नपाएको कन्डिसन छ। त्यसदेखि बाहेक यसले आफ्ना गतिविधिहरू बुझाउनको निम्ति अङ्ग्रेजीमा हार्मोनी भन्ने पत्रिकाहरू प्रकाशन गरेको छ र केही समयपछि नै भारतका विभिन्न ठाउँहरूमा, गुवाहाटी, बनारस, कलकत्ता लगायतका ठाउँहरूमा देवकोटाको बारेमा अलिकति परिचर्चा गर्ने कार्यक्रम यसले राखेको छ। नमस्कार, म जीवन शर्मा, देवकोटा लुस्युन प्रतिष्ठानको सदस्य र हामीले यो संस्था केही समय अगाडि निर्माण गऱ्यौँ र विशेष गरेर चिनका महान लेखक लुस्युन र नेपालका त्यत्तिकै महान उचाइका लेखक महाकवि लक्ष्मीप्रसाद देवकोटाको नामबाट हामीले यो दुवै व्यक्तिहरूको व्यक्तित्वबाट प्रभावित भएर यो संस्था निर्माण गरेका हौँ र यसले विशेष गरेर उहाँहरू दुवैजनाका कृतिहरूलाई, उहाँको व्यक्तित्वहरूलाई विश्वभरि फैलाउने र ती रचनाहरूबाट विश्व समुदायले बढीभन्दा बढी लाभान्वित होऊन् भनेर सबैलाई उत्प्रेरित गर्ने अभिप्रायले हामीले यो संस्था निर्माण गरेको हो र यसले विगत लामो समयदेखि विभिन्न देशहरूमा आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आएको छ र देवकोटाका कृतिहरूलाई चिनाउँदै, लुस्युनका कृतिहरूलाई चिनाउँदै र संसारभरिका मानिसहरूलाई देवकोटा लुस्युनप्रति आकर्षित गराउँदै अगाडि बढ्ने सिलसिलामा हामी विभिन्न ठाउँहरूको यात्रा गरिरहेका छौँ र नेपालबाट एउटा महान साहित्यकार, विश्वका महान साहित्यकारहरूलाई विश्वभरि नै प्रक्षेपण गर्ने, उहाँहरूका कृतिहरूलाई विश्वभरि नै पुर्याउने एउटा हेतुले यो संस्था निर्माण गरेका हौँ र हामी यही ढङ्गले अगाडि बढिरहेका छौँ